चितवनको भरतपुर विमानस्थलमा बुधबारको 9N-AEE बीचक्राफ्ट जहाजले आकस्मिक अवतरण गरेको छ। विमानस्थल स्रोतले दिएको जानकारी अनुसार भरतपुरबाट काठमाडौँका लागि उडेको बीचक्राफ्ट जहाज विमानस्थलबाट उड्न साथ 2 मध्ये बायाँ इन्जिन फेल भएपछि भरतपुर नै फर्किएको हो। जहाज 1:16 उडेको थियो। उडेको 2 मिनेटमै पाइलटले कन्ट्रोल टावरसँग जहाजको आकस्मिक अवतरणको अनुमति मागेका थिए। त्यसपछि विमानस्थलले धावन मार्गमा आवश्यक सुरक्षा तारतम्य मिलाएर जहाज अवतरण गराएको हो। 18 जना यात्रु चढेको जहाज अहिले धावन मार्गमै छ। यात्रुहरूलाई सुरक्षित निकालेर जहाजलाई धावन मार्गबाट खाली गराउन लागि स्रोतले जनाएको छ। यात्रु र चालक दलका सबै सदस्य सुरक्षित छन्। विमानस्थल बन्द गरिएको छ। खासगरी पछिल्लो समय बुधबारका जहाजहरूमा यस्ता प्रकारका समस्याहरू देखिन थालेको छ र केही समय अगाडि पनि विराटनगरका लागि उडेको बुधबारको जहाजको ल्यान्डिङ गियर नखुलेपछि काठमाडौँमा निकै लामो समय उडाउनु परेको थियो र विराटनगरबाट फिर्ता ल्याउनु परेको थियो। त्यसरी पनि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसको सुरक्षित अवतरण गरी यात्रुहरू चालक दलका सदस्यहरूको जीवन रक्षा गरिएको थियो। यसरी बुधका विभिन्न जहाजहरूमा पछिल्लो समय देखिएको समस्याले नेपाली हवाई सुरक्षा, नेपाली हवाई क्षेत्र र नेपाली जहाजहरूको स्थिति छरपष्ट भएको छ। यद्यपि हवाई मार्ग मार्फत यात्रा गर्ने यात्रुहरूलाई एउटा प्रकारको संशय उत्पन्न भएको छ। यसले गर्दाखेरि हवाई यात्रा आफैमा कतिको सुरक्षित छ र हाम्रा वायुयानहरू कतिका सुरक्षित छन्, हाम्रा वायुयानहरू कतिका चाहिँ सुविधायुक्त छन्, हाम्रा वायुयानहरू चाहिँ कतिका चाहिँ यात्रुहरूलाई भरपर्दो सेवा दिन प्रतिबद्ध छन् भन्ने कुराको पनि यसले उजागर गरेको छ। खासगरी वायु सेवा प्रदायक कम्पनीहरू थप जिम्मेवार हुनुपर्छ र आफ्ना वायुयानहरूको नियमित मर्मत सम्भार, नियमित चेक जाँच र नियमित परीक्षण गरिराख्नुपर्छ, जसका कारण हवाई क्षेत्र असुरक्षित छ भन्ने सन्देश जानबाट बच्न सकिन्छ र यात्रुहरूको र विमानमा यात्रा गर्ने यात्रुहरूको चाहिँ विश्वास जित्न सकिन्छ। यसरी बुधको जहाज आज भरतपुर विमानस्थलमा जसरी आकस्मिक अवतरण गरी यात्रुहरूको जीवन रक्षा गर्न चालक दल सफल भयो र थप क्षति हुन पाएन। यसले चाहिँ एक प्रकारको खुसी दिए पनि वास्तवमा यो आफैमा बडो जोखिमयुक्त, जोखिमपूर्ण र धेरैको ज्यान जान सक्ने एउटा सम्भावित दुर्घटना पनि यो चाहिँ हुन सक्थ्यो। तर चालकले समयमै समस्याको पहिचान गर्दाखेरि यसलाई चाहिँ सुरक्षित तवरले अवतरण गर्न सकिएको छ र 18 जना यात्रुको ज्यान बचेको छ। त्यसैगरी चाहिँ चालक दलका सदस्यहरू बचेका छन् र बुध एयरलाई हुन सक्ने त्यो भौतिक क्षति हुनबाट जोगिएको छ र 2 मिनेटमै पाइलटले कन्ट्रोल टावरसँग जहाजको आकस्मिक अवतरणका निमित्त गरेको चाहिँ कम्युनिकेसन, त्यो कुराकानीले गर्दाखेरि चाहिँ आज यो क्षति हुनबाट बचेको छ र बुध एयरका जहाजहरूमा पछिल्लो समय यात्रुहरूको आकर्षण बढिरहेका बेला यस्ता प्रकारका समाचारहरूले, यस्ता प्रकारका सूचनाहरूले र यस्ता प्रकारका घटनाहरूले कहीँ न कहीँ कुनै न कुनै प्रकारका संशयहरू उत्पन्न गर्ने र यसप्रतिको विश्वास घटाउने त हुन्छ नै। तर पनि म चाहिँ विश्वस्त हुन आग्रह गर्दछु कि समस्या कहिलेकाहीँ यो टेक्निकल रूपमा यस्ता प्रकारका समस्याहरू हुन सक्छन् र जसको पहिचान समयमा गर्न सकियो भने सम्भावित क्षतिलाई रोक्न सकिन्छ र समस्याको चाहिँ पहिचान नै गर्न सकिएन र व्यवस्था गरियो र यस्ता प्रकारका गल्तीहरू बारम्बार दोहोर्याउन थाल्यो भने मानवीय, जनधन र सबै प्रकारको क्षति चाहिँ हुन सक्छ। त्यसकारण पनि यस्ता प्रकारका चाहिँ घटनाहरूबाट हामी सबैले पाठ सिक्नु पर्दछ र यो सेवा प्रदायक कम्पनीहरू छप जिम्मेवार हुनुपर्छ र हाम्रा चिजहरूलाई, हाम्रा चाहिँ यानहरूलाई, हाम्रा वायुयानहरूलाई, हाम्रा जहाजहरूलाई नियमित पुनर्समार गर्ने, नियमित चाहिँ त्यसको चाहिँ प्राविधिक चाहिँ परीक्षण गरिराख्ने गर्यो भनेपछि चाहिँ यस्ता प्रकारका समस्याहरू दोहोरिँदैनन्। र चाहिँ आज यो बुधको 9N-AEE बीचक्राफ्ट जहाज हो र जुन चाहिँ इन्जिन फेल भइसकेपछि, 2वटा मध्ये एउटा इन्जिन फेल भइसकेपछि भरतपुर विमानस्थलमा जहाँबाट उडेको थियो त्यही विमानस्थलमा चाहिँ फेरि त्यसलाई चाहिँ रिटर्न गरेर सुरक्षित अवतरण गरिएको समाचार प्राप्त भएको छ।